चाहिँ आज मोमो च्यालेन्ज गर्दैछौँ हाम्रो शमशेर अर्जुन अनि म होइन। अनि हाम्रो मोमो च्यालेन्ज चाहिँ के छ भने जित्ने अब 3 जनामा च्यालेन्ज हुन्छ। हामी 3 जनामा जसले लास्टमा खाइसक्यो। यहाँ चाहिँ मोमो 11-11वटा छ अनि अचार पनि छ हेर्नु सक्नुहुन्छ होइन। अनि यो मोमो चाहिँ जसले लास्टमा खान्छ नि उसले चाहिँ हार्नेले चाहिँ यो खोर्सानी खानुपर्छ। हार्नेले खोर्सानी खानुपर्छ। अनि चिसो चाहिँ जति बेला पनि खानु पाइयो। मोमो खाँदैछ बिचमा पिरो भयो भने चिसो खानु पाइयो। चिसो खानुमा कुनै उयो छैन। तर जसले मोमो लास्टमा खाइसक्छ नि उसले चाहिँ यो खोर्सानी पनि खानुपर्ने हुन्छ। जित्ने त अब जस्तो अब अर्जुन र मैले अथवा शमशेर र मैले जित्यौँ। लास्टमा अर्जुन रह्यो अथवा म रह्यो अथवा ऊ रह्यो भने 3 जनामा जसले हार्छ नि उसले चाहिँ खाइहाल्नुपर्छ खोर्सानी लास्टमा है। ल अब च्यालेन्ज है रेडी ल म 1 2 3 4 भन्छु है गाइस है। 1 2 3 4 स्टार्ट। मेरो चाहिँ सक्यो है मैले जिते। हेर्नै सक्यो मेरो। ल मेरो ठक्कर गाइस। ल शमशेर लास्टमा भन्नुभयो। यो पिसे बास गर्दिनु। शमशेरले लास्टमा हार्नु भएको छ। ग्याम होइन अब शमशेरले खोर्सानी खानुपर्ने हुन्छ। शमशेरले हेर्दै शमशेरले हारिसक्नुभयो। सुरुमा मैले सकेँ सक्नु। अब मैले सकिसकेपछि 2 जना लगभग ठिकै सकिसक्नु भएको थियो। तर अचार चाहिँ उहाँले अलिक खाइसक्नु छिटो। उहाँ लास्टमा थाल लाग्नुभयो। शमशेरले हार्नुभयो। शमशेर चिसो चाहिँ बिचमा नै खानु पाइन्छ। चिसोमा खाने मोमो चाहिँ कसले छिटो सक्ने भन्ने उयो थियो क्या। त्यस्तो हुँदैन। यहाँ हाम्रो 3टा खोर्सानी छ। 3टा खोर्सानी खानुपर्छ। 3टा ल सक्दैन। यो सानो खानु हुँदैन। ल अब पिरो छ मोमो एउटा मात्रै खानु। त्यही यो चाहिँ खानु सबभन्दा ठुलो जम्मै खानु पर्यो नि। फेरि हेर्नु 2टा चाहिँ हामीले डिस्काउन्ट गरिदियो। पिरो भयो किनकि मोमोमा धेरै पिरो भएको कारण। मोमोमा पिरो थियो। मोमो चाहिँ हामीले आफै बनाएको। आफै बनाएको खानु सबै पिरो पनि छैन। ल पिरो छ। पिरो छैन। पिरो छ। अझै 2टा नि खानु बस। 2टा नि खानु च्यालेन्ज हो है। सक्दैन स्याहार्नु त खान्छु। पिरो ल हाम्रो चाहिँ अब आजको छोटो मिठो च्यालेन्ज एकदम राम्रो। अब हाम्रो शमशेरले हारिहाल्नु। हामीले जित्यौँ। हामीले सुरुमा प्लान के गरेको थियौँ भने जसले हार्छ अब उसले स्यान्डविच खुवाउने भन्यो भने प्लान थियो। अब त्यो प्लान चाहिँ अब स्यान्डविच खुवाउने त यहीँ गर्नु पर्यो नि होइन। त्यसको लागि पार्ट त्यो गरेको भने चाहिँ हामीले बिहान स्यान्डविच खानु पाइँदो रहेछ। तर अब ठिकै छ केही छैन। त्यस्तो पिरो छ र खोर्सानी नखाने मान्छेलाई पिरो हुँदैन। ओके गाइस ल बाई। अब फेरि नेक्स्ट टाइम हामी अब अर्को पनि च्यालेन्ज गर्दैछौँ। अहिले चाहिँ हाम्रो फर्स्ट मोमोको च्यालेन्ज हो। अब सब्सक्राइब गरिदिनु होला च्यानललाई। लाइक गरिदिनु होला। सेयर गरिदिनु होला। पार्ट 2 हेर्नको लागि पुरा लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला गाइस। बाई।